विश्वमा कोरोना भाइरसको पछिल्लो अवस्थाबारे अपडेट गर्नको लागि हामी फेरि पनि लाइभ अपडेटमा आइसकेका छौँ। विश्वमा अहिलेसम्म 9,40,733 जनामा कोरोना सङ्क्रमण देखिएको छ, जसमध्येमा 47,518 जनाको मृत्यु भएको छ भने 1,96,214 जना डिस्चार्ज भएको अहिलेसम्मको तथ्याङ्क छ। अहिलेसम्म विश्वमा 6,97,001 जनाको उपचार जारी छ, जसमध्येमा 6,61,174 जनाको अवस्था मध्यम छ भने 35,827 जनाको अवस्था क्रिटिकल अवस्था रहेको छ। र क्लोज केसको कुरा गर्दाखेरि 2,43,732 जनामा केस क्लोज भएको छ, जस अन्तर्गत 1,96,214 जना डिस्चार्ज भएका छन् भने 47,518 जनाको मृत्यु भएको छ। यो पछिल्लो अपडेट हो। अहिले ताजा अपडेट अनुसार विश्वमा सबैभन्दा बढी अमेरिकामा कोरोना भाइरसका सङ्क्रमित देखिएका छन्। पछिल्लो अपडेट अनुसार अमेरिकामा 2,15,334 जनामा कोरोनाको सङ्क्रमण देखिँदा पछिल्लो 24 घण्टामा 341 जना नयाँ सङ्क्रमित फेला परेका छन्। अहिलेसम्म अमेरिकामा 5,112 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 10 जनाको ज्यान गएको छ भने अहिलेसम्म अमेरिकामा 8,878 जना डिस्चार्ज भएका छन्। 2,01,354 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 5,005 जनाको अवस्था क्रिटिकल अवस्था रहेको छ। सबैभन्दा बढी मानवीय क्षति बेहोरेको इटालीमा अहिलेसम्म 1,10,574 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि हुँदा 13,155 जनाको ज्यान गएको छ भने 16,847 जना डिस्चार्ज भएका छन्। 80,572 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 4,035 जनाको अवस्था क्रिटिकल अवस्था देखिएको छ। त्यसैगरी स्पेनमा 1,04,118 जनामा कोरोना सङ्क्रमित पुष्टि हुँदा 9,387 जनाको मृत्यु भएको छ। 22,647 जना डिस्चार्ज भएका छन्। 72,084 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 5,872 जनाको अवस्था क्रिटिकल देखिएको छ। त्यसै गरी कोरोना भाइरसको उद्गम स्थल मानिएको चीनमा चाइनामा अहिलेसम्म 81,589 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा पछिल्लो 24 घण्टामा 35 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने पछिल्लो 24 घण्टामा 6 जनाको ज्यान गएको छ। अहिलेसम्म चीनमा 3,318 जनाको ज्यान गएको छ। अहिलेसम्म विश्वमा सबैभन्दा बढी डिस्चार्ज हुनेमा चीन नै अगाडि छ। चीनमा अहिलेसम्म 76,408 जनाको कोरोना भाइरसको उपचारपछि डिस्चार्ज गरिएको छ भने 1,863 जनाको अहिले उपचार जारी छ र जसमध्येमा 429 जनाको अवस्था क्रिटिकल देखाइएको छ। त्यसै गरी जर्मनीमा अहिलेसम्म कोरोना भाइरसका सङ्क्रमितको सङ्ख्या 77,981 पुगेको छ, जसमध्येमा 991 जनाको 31 जनाको मृत्यु भएको छ। 19,175 जनाको डिस्चार्ज भएको छ भने 57,875 जनाको अवस्था अहिले उपचारमा छ, जसमध्येमा 3,408 जनाको अवस्था क्रिटिकल देखाइएको छ। त्यसै गरी फ्रान्समा 56,989 जनाको 90 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ, जसमध्येमा 4,032 जनाको मृत्यु भएको छ। 10,935 जनाको डिस्चार्ज गरिएको छ भने 42,022 जनाको अहिले उपचाररत छन्, जसमध्येमा 6,017 जनाको अवस्था क्रिटिकल छ। त्यसै गरी इरानमा 47,593 जनाको कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ, जसमध्येमा 3,036 जनाले ज्यान गुमाएका छन्। 15,473 जनाको डिस्चार्ज गरिएको छ। 29,084 जनाको उपचार अहिले भइरहेको छ, जसमध्येमा 3,871 जनाको अवस्था क्रिटिकल देखाइएको छ। त्यसै गरी युकेमा 29,474 जनाको कोरोना भाइरस देखिँदा 2,352 जनामा कोरोनाको कारण मृत्यु भएको छ, जसमध्येमा 135 जनाको डिस्चार्ज भएको छ। 26,987 जना अहिले उपचाररत छन्, जसमध्येमा 163 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यसै गरी स्विजरल्यान्डको कुरा गर्दा स्विजरल्यान्डमा 17,781 जनामा कोरोना भाइरसको सङ्क्रमित देखिँदा 488 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 13 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने अहिलेसम्म स्विजरल्यान्डमा 2,967 जना डिस्चार्ज भएका छन्। 14,326 जना अहिले उपचाररत छन्, जसमध्येमा 348 जनाको अवस्था क्रिटिकल देखाइएको छ। त्यसै गरी टर्कीमा 15,679 जनामा कोरोना सङ्क्रमित हुँदा 277 जनाले ज्यान गुमाएका छन्। 333 जना डिस्चार्ज भएका छन्। 15,069 जनाको उपचार जारी छ।
79 जनाको अवस्था क्रिटिकल छ। त्यसै गरी बेल्जियममा 15,348 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 1,011 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 1,384 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने 183 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म बेल्जियममा 2,495 जना डिस्चार्ज गरिएका छन्। 11,882 जनाको अहिले उपचार भइरहेको छ भने 1,144 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यसै गरी नेदरल्यान्डमा 13,614 जनाको कोरोना भाइरसको सङ्क्रमण देखिँदा 1,173 जनाको ज्यान गएको छ। 250 डिस्चार्ज भएका छन्। 12,191 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 1,053 जनाको अवस्था क्रिटिकल छ। त्यसै गरी अस्ट्रेलियामा 10,882 मा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 158 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 131 जनाको नयाँ सङ्क्रमित फेला परेका छन् भने 12 जनाले ज्यान गुमाएका छन्। त्यस्तै साउथ कोरियामा 9,976 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि हुँदा 169 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 89 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने 4 जनाको ज्यान गएको छ। 5,828 जना डिस्चार्ज भएका छन्। 3,979 जना उपचाररत छन् भने 55 जनाको अवस्थाको क्रिटिकल रहेको छ। त्यसै गरी क्यानाडामा 9,731 जनामा कोरोना देखिएको छ, जसमध्येमा 129 जनाको ज्यान गएको छ। पोर्चुगलमा 8,251 जनामा 187 जनाले ज्यान गुमाएका छन्। ब्राजिलमा 6,931 जनामा कोरोना सङ्क्रमण पुष्टि हुँदा 244 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 51 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने 2 जनाले ज्यान गुमाएको अवस्था छ। त्यसै गरी इजरायलमा 6,211 जनामा कोरोना भाइरस सङ्क्रमण हुँदा 31 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 119 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने 5 जनाले नयाँ मृत्यु भएको छ। त्यसै गरी अस्ट्रेलियामा 5,137 जनामा कोरोना पुष्टि भएको छ, जसमध्येमा 25 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टाको अपडेटमा 89 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने 2 जनाको ज्यान गएको छ। अहिलेसम्म अस्ट्रेलियामा 345 जना डिस्चार्ज भएका छन्। 4,767 जना उपचाररत छन्, जसमध्येमा 50 जनाको अवस्था क्रिटिकल देखाइएको छ। त्यसै गरी स्विडेनमा 4,947 जनामा 239 जनाको ज्यान गएको छ। त्यसै नर्वेमा 4,898 जनामा कोरोना सङ्क्रमित हुँदा 45 जनाको ज्यान गएको छ। क्रोएसियामा 3,604 जनामा कोरोना सङ्क्रमित हुँदा 40 जनाको ज्यान गएको छ। त्यसै गरी रुसियामा 3,548 मा कोरोना भाइरस सङ्क्रमण हुँदा 30 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 771 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने 6 जनाले ज्यान गुमाएका छन्। यो रुसियाको तथ्याङ्क हो, रुसको तथ्याङ्क हो। त्यसै गरी आयरल्यान्डमा 3,447 मा कोरोना भाइरस सङ्क्रमण हुँदा 85 जनाले ज्यान गुमाएका छन्। डेनमार्कमा 3,355 जनामा कोरोना भाइरस सङ्क्रमण हुँदा 104 जनाको ज्यान गएको छ भने पछिल्लो 24 घण्टामा 248 जना नयाँ सङ्क्रमित फेला परेका छन्। त्यसै गरी मलेसियामा 3,116 जनामा नयाँ सङ्क्रमण फेला हुँदा 50 जनाको ज्यान गएको छ भने पछिल्लो 24 घण्टामा 208 जना नयाँ सङ्क्रमित फेला परेका छन् र पछिल्लो 24 घण्टामा 5 जनाको ज्यान गएको छ। यो मलेसियाको हो। त्यसै गरी चिलीमा 3,031 जनामा कोरोना देखिँदा 16 जनाको ज्यान गएको छ। इक्वेटरमा 2,758 मा 98 जनाले ज्यान गुमाएका छन्। फिलिपिन्समा 2,633 मा 107 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 322 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने 11 जनाको ज्यान गएको छ। पोल्यान्डमा 2,633 जनामा कोरोना सङ्क्रमित हुँदा 45 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 79 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने 2 जनाको ज्यान गएको छ। त्यसै गरी रोमानियामा 2,460 जनामा सङ्क्रमित देखिँदा 94 को ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 2 जनाले ज्यान गुमाएका छन्। जापानमा 2,384 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि हुँदा 57 जनाको ज्यान गएको छ। त्यसै गरी लक्जमबर्गमा 2,319 जनामा कोरोना सङ्क्रमण हुँदा 29 जनाको ज्यान गएको छ। पाकिस्तानमा 2,291 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि हुँदा 31 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 173 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने 4 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म पाकिस्तानमा 107 जना डिस्चार्ज भएका छन्। 2,153 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 12 जनाको अवस्था क्रिटिकल देखाइएको छ। त्यसै गरी छिमेकी राष्ट्र भारतमा 2,032 जनामा कोरोना सङ्क्रमित हुँदा 58 जनाको ज्यान गएको छ। अहिले पछिल्लो 24 घण्टामा 34 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने भारतमा 148 जनाको डिस्चार्ज गरिएको छ। 1,826 जनाको अहिले उपचार जारी रहेको छ। त्यसै गरी थाइल्यान्डमा 1,875 मा कोरोना सङ्क्रमित हुँदा 15 जनाको ज्यान गएको छ। इन्डोनेसियामा 1,790 मा 170 जनाले ज्यान गुमाएका छन्। साउदी अरेबियामा 1,720 मा कोरोना देखिँदा 16 जनाको ज्यान गएको छ।
फिनल्यान्डमा 1518मा कोरोना सङ्क्रमित देखिँदा 17जनाको ज्यान गएको छ। ग्रिसमा 1415मा कोरोना देखिँदा 51जनाले ज्यान गुमाएका छन्। साउथ अफ्रिकामा 1380मा 5जनाको ज्यान गएको छ। मेक्सिकोमा 1378मा कोरोना देखिँदा 37जनाको ज्यान गएको छ। पेरुमा 1323जनामा कोरोना देखिँदा 47जनाको ज्यान गएको छ। पानामामा 1317जनाको कोरोना देखिँदा 32जनाको ज्यान गएको छ। डोमिनिकन रिपब्लिकमा 1284मा कोरोना देखिँदा 57जनाको ज्यान गएको छ। आइसल्यान्डमा 1220मा कोरोना देखिँदा 2जनाको ज्यान गएको छ भने अर्जेन्टिनामा 1133मा कोरोना पुष्टि हुँदा 33जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 1जनाले ज्यान गुमाएका छन्। कोलम्बियामा 1065मा कोरोना देखिँदा 17जनाको ज्यान गएको छ। सर्बियामा 1060मा कोरोना देखिँदा 28जनाको ज्यान गएको छ। सिङ्गापुरमा 1000जनामा कोरोना देखिँदा 4जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 1जनाको ज्यान गएको छ। क्रोएसियामा 963मा 6जनाको ज्यान गएको छ। स्लोभानियामा 897मा 16जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 56जना नयाँ सङ्क्रमित फेला परेका छन् भने 1जनाको ज्यान गएको छ। इस्टोनियामा 858जनामा कोरोना सङ्क्रमित हुँदा 11जनाको ज्यान गएको छ भने पछिल्लो 24 घण्टामा 79जना नयाँ सङ्क्रमित फेला परेका छन्। 6जनाको ज्यान गएको छ। अल्जेरियामा 847मा कोरोना देखिँदा 58जनाको ज्यान गएको छ। कतारमा 835जनामा कोरोना देखिँदा 2जनाको ज्यान गएको छ। युएईमा 814जनामा कोरोना देखिँदा 8जनाको ज्यान गएको छ भने 61जना डिस्चार्ज भएका छन्। 745जनाको अहिले उपचार जारी छ भने 2जनाको अवस्था क्रिटिकल छ। त्यसै गरी युक्रेनमा 804जनामा कोरोना देखिँदा 20जनाको ज्यान गएको छ। हङकङमा 802जनामा 4जनाको ज्यान गएको छ। न्युजिल्यान्डमा 797जनामा 1जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 89जना नयाँ सङ्क्रमित फेला परेका छन्। त्यसै गरी इजिप्टमा 779जनामा कोरोना सङ्क्रमण देखिँदा 52जनाको ज्यान गएको छ। इराकमा 728मा कोरोना देखिँदा 52जनाको ज्यान गएको छ। डायमन्ड प्रिन्सेसमा 712जनामा कोरोना देखिँदा 11जनाको ज्यान गएको छ। मोरक्कोमा 676जनामा कोरोना देखिँदा 39जनामा ज्यान गएको छ र पछिल्लो 24 घण्टामा 22जना नयाँ सङ्क्रमित फेला परेका छन्। अर्मेनियामा 663मा 4जनाको ज्यान गएको छ। लिथुएनियामा 649मा 8जनाको ज्यान गएको छ। यो अहिलेको विश्वको तथ्याङ्क हो। हामीले तपाईँलाई जस्ताको त्यस्तै लाइभ देखाइरहेका छौँ। अहिलेसम्म विश्वमा 9,40,733जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि हुँदा 47,518जनाको मृत्यु भएको छ भने 1,96,214जना डिस्चार्ज भएका छन्। अहिले विश्वमा 6,97,001जनाको उपचार जारी छ, जसमध्येमा 6,61,174जनाको अवस्था मध्यम रहेको छ भने 35,827जनाको अवस्था क्रिटिकल सिरियस अवस्था रहेको छ। अहिले क्लोज केसको कुरा गर्दा विश्वमा 2,43,732जनामा केस क्लोज भएको छ, जसमध्येमा 47,518जनाको मृत्यु भएको छ। यो भनेको क्लोज केसको 19% हो भने अहिले 1,96,214जना डिस्चार्ज भएका छन्। यो भनेको क्लोज केसको 81% हुन आउँछ। विश्वको यो अहिलेको पछिल्लो अपडेट हो। हामीले तपाईँहरूको लागि जस्ताको जस्तै अपडेट गऱ्यौँ। हामी यस्तै प्रत्येक घन्टामा अपडेट गर्नेछौँ। तपाईँहरू भने हाम्रो सारा पार्टी टिभी हेर्दै गर्नुहोला। नमस्ते।